सब्सक्राइब गर्नुहोस् धर्म दर्शनलाई। प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिल्यै हेर्नलाई। धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नु हुने यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। दर्शक महानुभावहरू, एउटा जिज्ञासा यहाँहरूले गर्नुभएको छ, त्यो के हो भने शिवलिङ्ग घरमा कसरी राख्ने, कतिले भन्छन् शिवलिङ्ग राख्नु हुँदैन, कसरी पूजा गर्ने, कसरी सेवा गर्ने, यसको बारेमा अति आवश्यक कुराहरू। किनभने घर घरमा हामीले महादेवलाई स्थापना गरेका हुन्छौँ, पशुपतिनाथलाई, शिवलिङ्गलाई, मूर्तिहरू हामीले ज्योतिर्लिङ्गहरू राखेका हुन्छौँ। सर्वप्रथम गृहस्थीहरूलाई शिवलिङ्गको पूजा गर्न, सेवा गर्न सबैलाई अधिकार छ, तर गर्ने कसरी भन्दा सबैभन्दा पहिले मूर्ति के को छ, स्फटिकको छ कि मार्बलको छ कि होइन, यस्तै गरेर कुनै धातुहरूका छन् कि, फरक यसमा छ, पारदको शिवलिङ्ग छ कि। पारदको शिवलिङ्गको पूजा गर्नु त त्यसै पनि गृहस्थीहरूको लागि सबैभन्दा राम्रो, तर तपाईँको मार्बलको छ, स्फटिकका छन्, कुनै सिमेन्टहरूले बनेका छन् भने, ढुङ्गाहरूका पत्थरहरूका छन् भने, त्यहाँनिर जलाभिषेक गर्न पाइन्छ। तर तपाईँको शिवलिङ्ग कुनै मेटलको छ, कुनै धातुको छ भने माथि चाहिँ नाग हुनु अति आवश्यक छ, र जलारी पनि छ भने राम्रो। त्यो जलारी छैन भने पनि भगवान् शङ्करको पूजा गर्नको लागि तपाईँहरूले दैनिक अरू पाञ्चायन देवताको पूजा गरे जस्तै शिवजीलाई जहाँ राखिएको हुन्छ एउटा पात्रमा राख्ने, पानी माथिबाट लगाइदिने, त्यो पानी दिनभरि त्यहीँ होस्, बेलुका भए पछाडि नभए भोलिपल्ट बिहान त्यो पानीलाई चेन्ज गरिदिनुहोस्, र त्यो पानी चाहिँ चेन्ज गर्दाखेरि अशोकको वृक्षमा भयो, फुलका पौधाहरूको वृक्षमा भयो, तुलसीको पौधादेखि बाहेक अन्यत्र जहीँ पनि गएर त्यो पानी तपाईँले विसर्जन गर्न सक्नुहुन्छ। फेरि त्यो बर्तनहरूलाई सफा बनाउने, फेरि शिवलिङ्गलाई स्थापना गर्ने, अनि फेरि जलाभिषेक गर्न पाउनुहुन्छ। यसरी अर्चना गर्ने हो। र कतिले डर देखाइदिन्छन् शिवजीलाई घरमा राख्नु हुँदैन, शिवलिङ्गलाई स्थापना गर्नु हुँदैन भनेर, सबैले घरमा राख्ने हो। रावणले त भगवान् शङ्करलाई, बाणासुरले त भगवान्लाई खुसी बनाएको थियो भने हामी त पशुपतिनाथका देशमा जन्मेका छौँ, हौवाको भरमा नलाग्नुहोस्। र मूर्तिको पूजा गर्दा यो चाहिँ एउटा कुरो, गृहस्थीहरूले धेरै ठुलो मूर्तिको पूजा नगर्नु भनेको छ, किनभने धेरै ठुला मूर्तिहरू मन्दिरमै शोभायमान हुन्छन्। कति औँलासम्मको गर्ने त भन्दा 12, कतिले यति यो आकारमा भन्नुहुन्छ, तर 12 अङ्गुलसम्मको शिवलिङ्ग पूजा गर्न पाइयो, अभिषेक गर्न पाइयो। 5 औँला यो, 5 औँला 10 यहाँ भइगयो, अब 2 औँला थप्दा लगभग यत्रो शिवलिङ्ग स्थापना गरेर पूजा गर्न पाइन्छ। र घरमा शिवलिङ्गको अर्चना गर्नेहरूले एउटै शिवलिङ्ग राख्नुहोस्, दुईवटा पनि नराख्नुहोस् एकै ठाउँ, हजुर, एउटै शिवलिङ्ग स्थापना नगर्नुहोस्। र भगवान् शङ्करको जुन जल चढाइन्छ, जो जलको जाने भाग हुन्छ, धारा हुन्छ जो खस्छ, त्यो उत्तर दिशातिर होस्, त्यसको मुख उत्तर दिशातिर होस्, बास यति कुरालाई ख्याल गर्नुहोला। भगवान् शङ्करको शिवलिङ्गमा केतकीको पुष्प नचढाउनुहोस्, तुलसी पत्ता नचढाउनुहोस्, सिन्दुर नचढाउनुहोस्, र यस्तै गरेर भगवान् शङ्करलाई चाहिँ हल्दी पहेँलो बेसार पनि नचढाउनुहोला। यी चिज मात्रै नचढाउने हो, अरू सबैले पूजा गर्न पाइन्छ। केतकी पुष्पलाई त श्राप परेको छ, तुलसी पनि भगवान् शिवजीलाई चढाउनु हुँदैन, सिन्दुर भनेको सौभाग्यको सामग्री हो माता पार्वतीलाई चढाउने, र यस्तै गरेर हल्दी पनि भनेको सौन्दर्यको प्रतीक हो, भगवान् शङ्कर त भस्म खरानी लगाउनुहुन्छ, त्यसो भएको हुनाले हल्दी पनि शिवलिङ्गमा नचढाउनु होला, अरू चिज मिसाएर अभिषेक गर्न पाइन्छ। तर यति कुरा हो, भगवान् शङ्करलाई जलधारा प्यारो लाग्छ, जलधारा प्रिय सम्भो होइन, सधैँभरि तपाईँहरूले नसके पनि विशेष गरेर सोमबारका दिन चाहिँ तपाईँहरूको सबै अनुकूल पर्छ, झुठो सुतक परेको छैन भने दुध चढाउने, दही चढाउने, घिउ चढाउने, मह चढाउने, सोमबारका दिन सम्भव भयो भने काँचो दुधले अभिषेक गरिदिने, दही घिउ मह आफै ओम नमः शिवाय भन्ने, अरू केही चढाइ अरू कुनै मन्त्रहरू पढिराख्नु पर्दैन, भगवान्लाई चढाउने नभए काँचो दुधले अभिषेक गर्ने, परिवारमा स्वास्थ्य, सफलता, दीर्घायु र सन्तानहरूको सधैँभरि सुख शान्ति समृद्धिको लागि भगवान् शिवजीको अर्चना उपासना गर्नुपर्दछ। र विशेष गरेर शिवजीको जुन लिङ्ग हुन्छ त्यसमा पानी सुक्न नपाओस् तपाईँका घरमा पनि, कुनै बटुकामा राखिदिनुहोस्, त्यहाँ शिवलिङ्ग राखिदिनुहोस्, आधा उधी बटुकामा पानी भयो भने शिवजी जुबी त्यहाँ चाहिँ रहिराख्नुहुन्छ, त्यसलाई 24 घन्टामा यानि कि बिहान फेरि परिवर्तन गरिदिने। यसरी भगवान् शङ्करको पूजा गर्ने, शङ्करको साथसाथै गणेशको, माँ पार्वतीको, पाञ्चायनहरूको देवताको पूजा गर्ने, एउटा दियो बालिदिने, र यसरी भगवान् शङ्करको पूजा उपासना गर्ने, र शिवलिङ्ग घरमा पूजा गर्दाखेरि राम्रो होस्, धेरै राम्रो होस्। वर्षौँ वर्ष लागोस्, एउटा मूर्ति किनेर लिएर आइसके पछाडि चाहिँ वर्षौँ वर्षभित्र कमसेकम पनि 12 वर्षसम्म एउटै शिवलिङ्गको पूजा गर्न पाइयोस् त्यो घरमा, त्यसबाट कल्याण हुन्छ, फलप्राप्ति हुन्छ। र यदि मूर्ति तपाईँले सिमेन्टको ल्याउनुभयो, पानी दिँदा दिँदै चाहिँ टुट्न थाल्यो, फुट्न थाल्यो, एकातिरबाट चाहिँ त्यो मूर्तिहरूमा चाहिँ खण्डित हुन थाल्यो भने त्यस्तो मूर्तिहरूलाई पूजा गर्दा भक्तिभाव श्रद्धा नबन्न सक्छ। यस्ता मूर्ति छन् भने गृहस्थीहरूले त्यो मूर्तिलाई चाहिँ तुरुन्तै लगेर सेलाइदिनुपर्छ, विसर्जन गरिदिनुपर्छ। राम्रो मूर्ति तपाईँले किनेर ल्याएर शिवलिङ्गको पूजा गर्नुहोस्।
स्फटिकको शिवलिङ्ग पूजा गर्नु, पार्वतको शिवलिङ्ग पूजा गर्नु, त्यसै पनि गृहस्थीहरूको सफलतातिर उन्मुख हुनु हो। हजुर, शिवलिङ्गको बारेमा मैले आज केही चर्चा गरेँ। मैले भनेका यहाँहरूले जुन जिज्ञासा राख्नु भएको थियो त्यसको बारेमा चर्चा गरेँ। केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला हजुरहरूले। धेरैले कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, माया गरिदिनु भएको छ। यहाँहरू सबैप्रति आभार प्रकट गर्दै आजको बसाइमा मैले यो चाहिँ हरियाली ठाउँबाट एउटा चाहिँ मकै बारीबाट यहाँहरू समक्ष यो चर्चा गरेँ। हस्त, आजको लागि यस धर्म दर्शनबाट म कार्यक्रम प्रस्तुत बिदा हुन्छु। हामीले हेर्दै गर्नुहोला सबैमा। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।